साना आयोजना टाइममा नसकिने कारण के हो भने उपभोक्ताद्वारा काम गरिने गुणस्तरहीन काम र असारको मसान्तमा ल्याएर काम सकाउने र त्यसका थुप्रै कहानी मैले पटक पटक भनिसकेँ। त्यो कारणले उपभोक्ता समितिद्वारा गरिने कामको गुणस्तरहीनता भयो र त्यो चाहिँ अनि त्यसपछि महालेखा अख्तियारले पनि पटक पटक परिपत्र गरे भने योबाट काम नगरौँ, सम्झौता गर्ने, त्यसपछि उपभोक्ता समिति बनाउन जान्छ त्यो मान्छे, त्यसपछि सम्झौता गर्छ, त्यसपछि त्यसले के गर्छ, अर्को ठेकदार खोज्छ, काम लाउँछ, त्यो काम त्यसको उपभोक्ताको होइन भनेर। अनि अर्को त्यो काम रोकिसके पछाडि अब के गर्ने त सार्वजनिक खरिद प्रक्रियामा जानु पर्यो। स्वीकृत कार्यक्रमहरूलाई कम्प्लिटली सबै कार्यक्रमहरू खरिद प्रक्रियामा जाउँ भनेर हामीले मङ्सिरको 3-7 गतेसम्म हामी पटक पटक धेरैवटा मिटिङहरू बसेका थियौँ मन्त्रालय स्तरमा। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। कुनै पनि आयोजना समयमा सम्पन्न हुन आयोजना पूर्वको तयारीको महत्त्वपूर्ण कुरा छ भन्ने कुरा अब हामीले एकदमै भन्नपर्छ, एडभोकेसी गर्नुपर्छ एउटा। दोस्रो कुरा, आयोजना तयारीका लागि त्यो आयोजनाको सम्भाव्यता, त्यसले दिने इम्प्याक्टको कुरा पनि एनालाइसिस गर्नुपर्छ भन्ने कुरा पनि होस् भन्ने कुरा। दोस्रो कुरा, अहिले सबैभन्दा विकासी मन्त्रालयमा राम्रो प्रवेश गर्नुको पछाडि हामीले केही प्लानिङमा काम गरेका थियौँ, थुप्रै हर्डल्सहरूलाई किनारा गरेका थियौँ, त्यो भएर पनि भएको कुरा हो।